गोरखा जनमुक्ति मोर्चा नागरी ध्वजे समष्टि अंतर्गत बूथ नंबर 23/301 नागरी फार्म लाइन धुरा में आज एउटा समर्थन कार्यक्रम एमएस तामंग को अध्यक्षता में संपन्न गरिएको छ। कार्यक्रम में समष्टि महासचिव किशोर छेत्री, उपसभापति चंद्र राय, सहसचिव संजय गिरी, केन्द्रीय समिति सदस्य सीडी बान्तवा, विद्यार्थी मोर्चा केन्द्रीय समिति सदस्य जसयंत गिरी, बूथ कमिटी उपसभापति रोशन प्रधान, सहसचिव दिनेश प्रधान तथा अन्यहरुको विशेष उपस्थिति रहेको थियो। अनि जनता जनतामा भएको एउटा डर, भय, आक्रोश जे जति थियो त्यसलाई साम्य पार्ने कोसिस उहाँले गरिरहेकन 2017 देखिको उहाँले उता विनय पन्थी खेमा र अनित खेमाको रूपमा उहाँले जनतालाई एउटा दिशानिर्देश दिएपछि आज हामी आइपुगेका छौँ। तरै पनि कतिपय गाउँहरूमा, कतिपय ठाउँहरूमा हामीले त्यहाँका जनता जनादनलाई, त्यहाँका हाम्रो आत्मीय मान्छेहरूलाई ठिकसित कुराहरू बुझाउन सकेका थिएनौँ। ठिकसित पार्टीले दिएको सन्देश के चाहिँ छ त्यो उहाँको घर घरसम्म पुर्याउन सकेका थिएनौँ। आज आएर झन्डै झन्डै 2.5-3 वर्ष बादमा जनताले बिस्तारै बिस्तारै बुझ्दै गए अनि उहाँहरूले होइन, आजसम्म भएको जति पनि राजनीति थिएछ, छलको राजनीति थिएछ, आजसम्म भएको जति पनि राजनीति थिएछ एउटा आँखामा पट्टी बाँधेर जनतालाई अगाडि बढाउने राजनीति थिएछ र यसरी हामी खाल्डोमा पर्थेछौँ। तर विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा आइसकेपछि पार्टीले अर्कै रूप लिएपछि पक्का नयाँ सोच, नयाँ विचार र आज हामी भन्न सक्छौँ नयाँ विश्वासको साथ पार्टी अगाडि बढ्दाखेरि आज तपाईँहरूले आउनुभयो। म तपाईँलाई यही आज तपाईँहरू यहाँ हामीसित समर्थन होइन, समावेश हुन आउनु भएको छ। तपाईँहरू पहिलाबाटै समर्थित, हामी तपाईँहरूसँगै नै समर्थित भएको 2007 त्यसपछि घरमै पनि कोही बेला दाजुभाइमा ठोकराठोक हुन्छ, कोही बेला भनाभरी हुन्छ, बाउ छोरा भनाभरी हुन्छ, दिदी बहिनी भर भनाभरी हुन्छ, आमा छोरी बुहारी भनाभरी हुन्छ, केही क्षण बाहिर गएपछि फेरि घरमै फर्केर आउने काम हुन्छ। आज त्यो काममा थियो तपाईँहरूको नयाँ समावेश समर्थन होइन समावेश हो। यहाँहरूलाई हामी हार्दिक हामी केन्द्र समितिको तर्फबाट पनि, समष्टि समितिको तर्फबाट पनि, नागरिकको जुन चाहिँ बुथ छ प्रत्येक 15 बुथ छ सबै बुथबाट यहाँलाई हामी हार्दिक स्वागत भन्न चाहन्छौँ। अनि तपाईँहरू आफ्नो घरदेखिको केही समयको लागि रिसाएर बाहिर बस्नुभएको थियो, आज तपाईँ आफ्नै घरमा आइसक्नु भएको छ। तपाईँहरूमा कोही प्रकारको दुविधा हुनुहुँदैन, तपाईँहरूले जे चाहनुहुन्छ जे छ गाउँ गाउँमा प्रतिनिधिहरू राखिदिएको छ, ठाउँ ठाउँमा प्रतिनिधिहरू राखिएको छ र त्यो गाउँ र ठाउँमा प्रतिनिधिसित तपाईँहरूसित भएको दुखेसहरू जे छ, तपाईँहरूसित भएको गुनासोहरू जे छ, तपाईँहरूले के चाहिँ कुरा कहाँबाट बुझ्नु भएको छैन, कता बुझेको छैन त्यो कुरोलाई तपाईँले बुझिहरिकन यो अब हामी एकजुट एकमुठी भइरहेकन हामी अगाडि जानुपर्छ। हेर्नुहोस् हामीसित ठुलो ठुलो विषयहरू छ, हामीसित गोर्खाल्यान्ड राज्यको निर्माणको विषय छ,